This is me. They say preparation is the key to success. And so I prepare. A city boy, born and raised, and I wouldn't pretend otherwise. This is my home, the city of temples. From the country of utmost faith, culture, and diversity, Nepal truly is a symphony of 1,000 voices and cultures with perfect harmony. But you don't have to hear me say. And I want to ask you about Nepal. Why Nepal? Why you choose Nepal to visit? Well, Nepal has been a long time, kind of a dreamland for us. We have been traveling in Southeast Asia. We've been traveling in Sri Lanka, for example. But we have heard many good things about Nepal. Nepalese people, Nepalese food. It's an amazing landscape here, mountains and everything. So now we finally had a good time to come to Nepal for about 30 days. Among all the countries around the world, why choose Nepal to visit? Well, we are in a one-year trip, so we are going to visit many countries in Asia. Yeah. But Nepal for us was a must, something we cannot miss, because we love mountains, trekking, we love beautiful landscapes. Yeah. We wanted to visit so many things here. I am the winner of the Manhunt International Nepal 2017, representing my home country, Nepal, at Manhunt International 2018, Gold Coast, Australia. सो हेलो स्वागत छ तपाईलाई म्यानहन्ट इन्टरनेसनल नेपालको पेजमा तपाईले लाइभ हेरिरहनु भएको छ हामीलाई। सो विगत केही दिनदेखि हामी लकडाउन डायरिज लिएर आइरहेका छौँ, विभिन्न म्यानहन्टहरूलाई हामीले बोलाइरहेका चाहिँ छौँ। सो आज हामी माझ हुनुहुन्छ ध्रुव बुढाथोकी, उहाँ म्यानहन्ट इन्टरनेसनल नेपाल 2018 को विनर पनि हुनुहुन्छ। स्वागत छ। थ्याङ्क यू सो मच दाइ। के छ ध्रुव आजभोलि तिम्रो खबर? अहिले त ठिकै छ दाइ, अहिले लकडाउनमा घरमै बसिरहेको छु, त्यही भइरहेछ। कसरी आफ्नो टाइमलाई चाहिँ कसरी युटिलाइज गरिरहेछ त यो लकडाउनको बेलामा चाहिँ? चाहिँ लकडाउन चाहिँ मैले इन्जोय गरिरहेको छु भनौँ, एज अ होलिडे टाइपमा लिइरहेको छु। सो यहाँ इभिनिङ टाइममा चाहिँ हल्का वर्कआउट गर्छु एन्ड देन मुभिजहरू हेर्छु। सो अहिले चाहिँ त्यसरी नै भइरहेछ भने आइएम इन्जोइङ एज माई होलिडेज भनौँ यो लकडाउनमा चाहिँ। हुन्छ नि, अब यस्तो नर्मल रुटिन चाहिँ कस्तो हुन्छ? बिहान उठेदेखि लिएर बेलुकासम्मको लाइक सुतिन्जेलसम्मको समय चाहिँ कस्तो हुन्छ? यसो डायरी सुनाउनु न त ध्रुव, के गरेर हुन्छ दिनभरि उठेदेखि? दिनभर चाहिँ म चाहिँ बिहान अलिकति ढिलै उठ्छु, 8-9 बजीतिर उठ्छु उठ्दाखेरि चाहिँ अहिले रिसेन्टली चाहिँ। एन्ड देन जब उठेपछि चाहिँ अब एक्चुअली फ्रेस भएपछि होइन के गर्छु भने एकछिन बाहिर एकछिन घामहरू हेर्छु, झ्यालेबाट हेर्छु, एकछिन रमाइलो गर्छु। एन्ड देन आई सर्च अब मुभिजहरूदेखि लिएर युट्युबमा होइन के छहरू आई सर्च, किनकि एज अ होलिडे जसरी इन्जोय गरिरहेको छु। एन्ड देन मुभिजहरू चाहिँ टक्क डाउनलोड गरेर राखेपछि एन्ड देन आई वाच इट इन द आफ्टर द इभिनिङ। एन्ड देन जब आफ्नो वर्कआउट पाउँछु म 5 बजीतिर यसो एकछिन माथि कौसीमा गएर वर्कआउट गर्छु। त्यसपछि चाहिँ वर्कआउट सकेपछि म मुभिज हेर्छु
एन्ड देन मुभिज हेरेपछि आजकल चाहिँ डेली चाहिँ एउटा मुभी हेर्छु, एउटा मुभी जुन भयो नि एउटा मुभी हेर्छु, ठ्याक्कै आइएनडिबीमा रेटिङ हेर्छु होइन, जसको हाई रेटिङ छ, आई मिन लाइक अलिकति इन्ट्रेस्टिङ छ जुन जुन चाहिँ त्यो हेऱ्यो एन्ड देन आई स्लिप, त्यही अनि रेगुलर चाहिँ त्यही नै भएर। अनि रिसेन्टली हेरेको मुभी चाहिँ कुन चाहिँ हो? रिसेन्टली ओके मैले हिजो हिजो हेरेको थिएँ द जेन्टलम्यान भन्ने हेरेको थिएँ। द जेन्टलम्यान एउटा सस्पेन्सवाला मुभी हो त्यो चाहिँ। आइएमडिबीमा नि त्यसको रेटिङ चाहिँ अलिकति राम्रो रहेछ क्या, सो आई रियली इन्जोयड द्याट मुभी। अनि कतिवटा मुभी हेऱ्यो त यो लकडाउनको बेलामा चाहिँ, यसो ठ्याक्कै याद छ? आई डोन्ट रियली नो द्याट, त्यो चाहिँ म्याक्सिमम हेरिसकेँ, किनकि अब पहिला चाहिँ खासै नेपाली मुभीहरू हेर्दैन थिएँ म है, हेरे पनि एकदमै कम हेर्थेँ म, द ह्याङराई सौगातको मुभी हेर्थेँ नि। आजकल चाहिँ अब नेपालमा भएपछि नेपाली मुभिजहरू नि हेरौँ न भनेर मैले होइन अब नेपाली मुभीलाई अहिले नेपाली मुभिजहरू पनि हेरिरहेको छु, एन्ड एट द सेम टाइम हलिउड एन्ड देन साउथ इन्डियन, त्यो कति के त त्यो थाहा नै छैन क्या, त्यो यादै छैन कतिवटा हेऱ्यो भने चाहिँ। सो अहिलेसम्म यो हेरेको फिल्म मध्येमा चाहिँ एकदमै राम्रो लागेको चाहिँ कुन चाहिँ होला त ध्रुवलाई? एज अ थ्रिलर वाइज आई मिन लाइक सस्पेन्स वाइज चाहिँ यो द जेन्टलम्यान भन्ने छ होइन, एन्ड देन मैले एउटा मुभी छुट्याएको थिएँ, त्यो चाहिँ एक्सन मुभी हो, हार्डकोर हेनरी, पब्जी गेम होइन, पब्जी गेम जस्तो तपाईँको यो हन्ट टाइपको हुन्छ क्या, तपाईँको गोली बोकेर गन लिएर, एउटा हार्डकोर हेनरी भन्छ त्यो मुभी चाहिँ। यो दुईवटा मुभी चाहिँ अलिकति बेस्ट लाग्यो मलाई चाहिँ। किन चाहिँ बेस्ट लाग्यो? लाइक के थियो, के एलिमेन्टहरू थियो त्यसमा चाहिँ बेस्ट लाग्नुको लागि चाहिँ? ओके फर्स्टमा चाहिँ जेन्टलम्यानको द जेन्टलम्यान भन्ने मुभी भन्छु, त्यो मुभीमा चाहिँ कस्तो थियो भने फर्स्टमा एउटा ग्याङ्स्टर टाइपको मुभी हुन्छ, एन्ड देन के हुन्छ भने त्यसमा चाहिँ एउटा सस्पेन्स होइन, तपाईँले त्यो गेस गर्दाखेरि कतिवटा आफै गेस गर्न सक्नुहुन्छ नि, अब यसपछि यो हुन्छ होला त्यसपछि त्यो हुन्छ होला भन्ने हुन्छ नि, बट त्यो मुभीमा त्यस्तो थिएन क्या, तपाईँको सस्पेन्स अनप्रेडिक्टेबल टाइपको थियो कि, अब यो होला भन्छ कि उनीहरूको डिफ्रेन्ट वेमा त्यो मुभ बनाएको छ क्या द जेन्टलम्यान, त्यही भएर सस्पेन्स चाहिँ एकदम इन्ट्रेस्टिङ पनि छ। अनि अर्को चाहिँ हार्डकोर हेनरीको कुरा गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एकजना हिरो हुन्छ क्या, एन्ड हिरो चाहिँ के हुन्छ नि तपाईँको फेसै देखाउँदैन क्या, तपाईँको होल फिल्म नै इट्स लाइक उनीहरूले चाहिँ गिम्बलबाट यत्तिकै दौडिँदा बनाएको जस्तो होइन, त्यो तपाईँको हात मात्रै देखाउँछ, यति हात मात्रै देखाएर होइन, यति हातदेखि पार्ट मात्रै देखाउँछ, यो दुइटा हातदेखि उसको फेस कहिले पनि देखाउँदैन क्या। अनि त्यो मुभीमा चाहिँ त्यही एउटा इन्ट्रेस्टिङ पार्ट छ कि, त्यसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट टाइपको मुभी क्या, तपाईँले जहिले पनि एउटा वाइड एङ्गल हेर्नुहुन्छ होइन, तपाईँले वाइड एङ्गल क्लोजअप एङ्गल होइन, मास्टर सर्ट हेड सर्ट देखिरहनुहुन्छ नि मुभिजमा प्रायः, अनि बट त्यो मुभीमा चाहिँ सिधै एउटा यो हातबाट मात्र छ कि सबै तपाईँको हेर्ने चिजहरू होइन, एकदमै डिफ्रेन्ट लाग्यो क्या मलाई त्यो मुभी। एन्ड एट द सेम टाइम एक्सन मुभिज त्यो चाहिँ वान अफ दि होइन, एकदम हाई रेटिङ पनि छ आइएनडिबीमा, सो आई रियली फाइन्ड इट डिफ्रेन्ट, अनि त्यही भएर चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो जेन्टलम्यान एन्ड त्यो त भयो, त्यो अलिकति बलिउडको अथवा हलिउडको फिल्महरू भयो भनेपछि नेपाली मुभिजहरू चाहिँ कुन हेऱ्यो त यसो आफूलाई चाहिँ मन परेको हेरिन्जेलसम्मको? म चाहिँ नेपालीमा चाहिँ थिएटर बेस्ड आर्टिस्टहरू मनपर्छ, द ह्याङराई, बुद्धि तामाङ एन्ड देन सौगात मल्लहरू मनपर्छ मलाई, अनि विपिन कार्कीहरू, मलाई उनीहरूको मुभी चाहिँ उहाँहरूको मुभी चाहिँ नलेजेबल जस्तो लाग्छ क्या, केही चिज सिकिन्छ जस्तो लाग्छ उहाँहरूको अब एक्टिङ वाइजदेखि लिएर होइन एक्सप्रेसन वाइजदेखि चाहिँ। अनि मैले चाहिँ द ह्याङराईको मुभी हेरेको थिएँ, कबड्डी त्यो हजुरलाई थाहा छ होला त्यो पनि होइन, त्यो मुभीमा चाहिँ कस्तो भने एक्टिङ वाइज होइन स्टोरी वाइज कस्तो अब हामीले अब कसैको मुभी हेऱ्यो भने कस्तो एक्टिङ गरेको भएन भन्छौँ नि हामीले, कति जज गर्छौँ नि त्यतिकै, बट अब उहाँहरूको मुभीमा चाहिँ के एउटा इन्ट्रेस्टिङ फ्याक्ट हुन्छ नि, त्यो कहिले पनि फिल नै हुँदैन एक्टिङ गर्यो मिलेन उहाँले गर्ने भन्ने जस्तो फिल नै हुँदैन क्या, त्यो हुन त म जज गरेँ होइन, तर मैले चाहिँ एकदम सिक्नको लागि हेर्छु क्या त्यो मुभी चाहिँ, त्यस्तो मुभिजहरू चाहिँ। अनि उहाँहरूको एक्टिङ चाहिँ कस्तो नेचुरल रियलिस्टिकहरू हुन्छ नि, आफ्नो पनि रमाइलो लाग्ने क्या, त्यही भएर म चाहिँ विपिन कार्की उनीहरूको मुभिज हेर्छु प्राय। अनि त्यो म्युजिकमा कतिको इन्ट्रेस्ट छ त म्युजिकमा?
आई लभ टु लिसन म्युजिक दाइ म्युजिक चाहिँ सुन्न मनपर्छ अब आई मिन बजाउन बट आई रियली लभ टु लिसन म्युजिक एकदम मनपर्छ त्यो चाहिँ त्यही त अब ध्रुवको अब धेरै फेसबुकमा होइन अरू सोसियल मिडियाहरूमा चाहिँ डान्स माइकल ज्याक्सनको डान्सहरू चाहिँ हामीले देख्ने मौका पाउँछौँ है सो इन्सपायर्ड हजुर हजुर सरी दाइ सरी त्यही त अब त्यो माइकल ज्याक्सनको मुभ्सहरू देखेर आउँछौँ होइन धेरै ठाउँहरूमा त्यो पर्फर्म गरिरहेको चाहिँ देख्छौँ होइन अलिअलि भए पनि ए सोध्नु खोजेर चाहिँ माइकल ज्याक्सनबाट निकै प्रभावित हो कि भनेर अर्कै माइकल ज्याक्सनको फ्यान भन्नुभएको हजुरले माइकल ज्याक्सनको एकदमै फ्यान हो कि होइन अब आफ्नो कामहरूमा पनि धेरै देखिन्छ नि त अब मैले त तिमीलाई अब त्यो ट्रेनिङ हुँदादेखि नै अब चिन्न थालेको होइन त्यसमा पनि अब हरेक बेला फ्री हुँदाखेरि पनि लाइक यु माइकल ज्याक्सनकै अब स्टेप्सहरू फलो गरिरहेको एक्ज्याक्टली दाइ मैले चाहिँ अब फर्स्टमा स्टार्ट गर्दाखेरि डान्स स्टार्ट गर्दाखेरि आई मिन लाइक जब माइकल ज्याक्सनको भिडियोजहरू देखेँ होइन अनि आई वाज लाइक ओ माई गड होइन कस्तो डिफ्रेन्ट टाइपको डान्स भन्ने एउटा फिल आएको थियो अनि आई थिङ्क आई सुड अल्सो ट्राई भन्ने जस्ट मेरो वेन आई स्टार्टेड डान्सिङ होइन मैले डान्स स्टार्ट गर्नु कारण नै इट्स बिकज अफ माइकल ज्याक्सन सो मैले स्टार्ट गरेको चाहिँ माइकल ज्याक्सनको मुभ्सहरू कपी गर्न थालेँ फर्स्टमा एन्ड देन द्याट्स हाउ आई स्टार्टेड माई डान्सिङ जर्नी अनि त्यसपछि मैले अब मुनवाकदेखि लिएर होइन अब उहाँहरूको डिफ्रेन्ट स्टेप्सहरू लिएर स्टेजमा पर्फर्म गर्थेँ म पहिला हाम्रो लाइभ कन्सर्ट के रुसलन गरेर हुन्थ्यो पहिला नै मैले माइकल ज्याक्सनको पर्फर्मेन्स दिएर हुन्थेँ अनि त्यसपछि नै आफ्नो युट्युब च्यानल पनि खोलाएको थिएँ मैले जसमा पनि आफ्नो डान्स कभरहरू हुन्थ्यो कि माइकल ज्याक्सन मात्रै नभइकन अरू पनि गर्थेँ मैले जस्ट स्टार्टिङ चाहिँ मेरो इन्सपिरेसन चाहिँ डान्समा चाहिँ इट्स माइकल ज्याक्सन ओके अनि अलिकति अर्को अलिक पर्सनल कुराहरू गरौँ न त होइन ध्रुव कहाँ हुर्केको के हो होइन कहाँ स्कुल पढाएको थियो भन्ने कुराहरू म चाहिँ यता ललितपुरमा बस्छु त यता हाम्रो यता सोभाइटी भन्ने छ साधो बाटोको छेउमा छ बच्चादेखि नै हो मेरो ड्याड मम हजुरबुवाहरू सबै यहीँ नै हुनुहुन्थ्यो सो अनि स्कुल चाहिँ म यता कुमारीबारीमा पढाएको थिएँ स्कुलको नाम चाहिँ हाम्रो त्यति बेला अहिले चाहिँ त्यो स्कुलको मेगा भएको छ होइन त्यसमा चाहिँ स्कुलमा चाहिँ कस्तो थियो भने हाम्रो चाहिँ अलिकति आधी घन्टा वाकिङ डिस्टेन्स 30 to 40 मिनट्स थियो क्या अनि हामी हिँड्दै जान्थ्यौँ स्कुलमा पहिला बच्चा हुँदाखेरि मेरो म र बहिनी सँगै पढ्थ्यो एउटै क्लासमा हुन्थ्यो स्कुल जाँदाखेरि चाहिँ कस्तो रमाइलो टाइप थियो क्या त्यो चाइल्ड हुन्छ रिकल गर्नु मन लाग्छ कि स्कुल लाइफहरू अनि यतै घरतिर बस्दाखेरि अनि हामी बस्दाखेरि त्यस्तो एडभान्स टेक्नोलोजी पनि भइसकेको थिएन आउनु बट हामी चाहिँ आउँदा पनि हामी चाहिँ हुन्छ नि बाहिरी गेम्सतिर नै बेसी रुचि राख्थ्यौँ कि अब जस्ट लाइक अब फुटबलदेखि लिएर बास्केटबलदेखि लिएर अब हुन्छ त्यो दौडेर खेल्छ नि अनि छोइडौँ समथिङ के इन्ट्रेस्टिङ गेम्सहरू हुन्थ्यो नि पहिला अनि त्यस्तोमा बित्यो दाइ पहिला चाहिँ चाइल्डहुड चाहिँ अनि बच्चादेखि नै अलिकति स्पोर्ट्समा चाहिँ म अलिक धेरै नै एक्टिभ थिएँ कि धेरै चाहिँ अनि कलेजको यात्रा कहाँ भयो कलेजको जर्नी कलेज चाहिँ मैले यता +2 चाहिँ यता मोलिस भन्ने कलेजमा पढाएको थिएँ त्यो चाहिँ लगन खेलमै छ यता हाम्रो यतै ललितपुरमै छ सो अनि कलेजमा नि कस्तो थियो भने अब अझ भेरी के त अलिकति साई टाइपको थियो फेरि त्यति बेला कलेजमा चाहिँ किन आई डोन्ट नो होइन +2 लाइफ चाहिँ अलिकति साई टाइपको कि अब नयाँ इन्भाइरोमेन्ट भएर हो कि होइन अलिकति डिफ्रेन्ट टाइपको इन्भाइरोमेन्ट बट देन अगेन स्पोर्ट्समा म एक्टिभ नै थिएँ स्पोर्ट्समा चाहिँ कहिले म पछाडि हटेन स्पोर्ट्समा चाहिँ जहिले पनि टेबल टेनिस होस् कि फुटबल होस् कि बास्केटबल होस् होइन एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ अनि अलिकति अगाडि बढेँ अनि 11मा चाहिँ अलिकति साइलेन्ट टाइपको थिएँ म 11 पढ्दाखेरि चाहिँ 12मा चाहिँ अनि आई निड टु एक्सप्रेस माइसेल्फ भनेर एउटा प्रोग्राम थियो क्या हाम्रो फेयरवेल भएको थियो अनि फेयरवेलमा चाहिँ हामीले वेलकम गर्नुपर्ने थियो क्या 12मा पुगेपछि अनि त्यति बेला चाहिँ हाम्रो कस्तो भने आई निड टु एक्सप्रेस माइसेल्फ जस्तो भएको थियो अनि आई न्यू डान्स हेलो हजुर सुन अनि डान्सहरू आउँथ्यो होइन अनि आई निड टु एक्सप्रेस माइसेल्फ भन्ने भएको थियो नि मैले फर्स्ट टाइम मैले त्यति बेला
प्लस 2 मा मैले वेलकम पार्टीमा पार्टिसिपेट गरेको थिएँ कि एज अ डान्सर टाइपमा अनि त्यहीँबाट अलिअलि स्टार्ट भयो भनौँ त जर्नी नै क्या त्यहीँबाट डिफ्रेन्टली आई थिङ्क नेट स्लो भइरहेछ अहिले त्यो इन्टरनेट को कनेक्सनले गर्दाखेरि चाहिँ आउने जाने चाहिँ भइ नै रहेछ सो कस्तो थियो नेचर चाहिँ हुन्छ नि अब स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरिको कस्तो थियो उसको नेचर कस्तो थियो स्कुल पढ्दाखेरि चाहिँ अब अलिकति चकचके टाइप म चाहिँ अलिकति धेरै नै चकचके टाइपको जहिले पनि खेलिरहनु पर्ने रमाइलो गरिरहनु पर्ने टाइपको थियो क्या म चाहिँ अनि मैले चाहिँ स्पोर्ट्सहरूमा चाहिँ होइन म्याक्सिमम मेडल्सहरू जित्थेँ क्या म टेबल टेनिसमा पनि फर्स्ट हुन्थेँ म 5 क्लासदेखि मैले टेबल टेनिस स्टार्ट गरेको थिएँ मैले स्कुलमा म 5 देखि 10 सम्म नै मैले फर्स्ट त्यो स्कुल च्याम्पियन हुन्छ नि मैले 5 वर्ष नै लगातार मैले स्कुल च्याम्पियन जितेँ क्या मैले क्लास 5 देखि क्या त्यति बेला एन्ड देन त्यसपछि अनि म फुटबलमा पनि हुनु फुटबलमा चाहिँ हाम्रो चाहिँ ग्राउन्ड सानो थियो होइन स्पोर्ट्स विक चाहिँ हुन्थ्यो फुटबलमा अनि बास्केटबलमा हामी जहिले फर्स्ट हुन्थ्यो म ब्लू हाउसमा थिएँ कि हाम्रो टिम सायद टिम पनि राम्रो भएर होला होइन अनि इभन इन बास्केटबल एन्ड देन फुटबल के तर मेन चाहिँ टेबल टेनिसमा म चाहिँ आई वाज लाइक रियली गुड क्या लगातार 5 वर्ष स्कुल च्याम्पियन भएको थिएँ अनि मलाई चाहिँ स्कुलबाट अनि अरू बाहिर कम्पिटिसन पनि खेल्न लगाउँथेँ क्या अनि बाहिर चाहिँ नजिते पनि एटलिस्ट थर्डसम्म ब्रोन्ज मेडल चाहिँ जित्थेँ कि मैले अब बाहिर त अब यस्तो हुन्छ नि त अब देयर इज अलवेज सम हु इज बेटर देन यु नि त जहाँ पनि बाहिर चाहिँ जित्न चाहिँ जित्दैन थिएँ कुनै बेला चाहिँ सेमी फाइनलसम्म पुग्थेँ कुनै बेला चाहिँ ब्रोन्ज मेडलसम्म जित्थेँ त्यस्तो थियो कि स्कुल लाइफमा चाहिँ एन्ड देन कलेजमा चाहिँ दाइ हजुर दाइ कलेजमा चाहिँ कस्तो कलेजमा चाहिँ अब यस्तो भयो क्या अलिकति म लिन टाइपको गाई थिएँ स्कुलमा पनि लिनै थिएँ होइन एज अ फिजिकल स्ट्रक्चर वाइज बट के हुन्थ्यो भने अब स्कुल लाइफमा त अब बच्चादेखि पढ्दाखेरि त्यति म्याटर गर्नुहुन्थ्यो बट प्लस 2 मा त सडनली न्यू इन्भाइरोमेन्ट होइन न्यू इन्भाइरोमेन्टमा चाहिँ एडजस्ट गर्न अलिकति गाह्रो हुँदो रहेछ क्या सो अलिकति साई टाइपको नेचर 11 पढ्दाखेरि अलिकति बोल्न नसक्ने होइन बोले पनि आफ्नै साथी आफ्नै एकदम लिमिटेड सर्कलसँग मात्रै बोल्थेँ अनि स्पोर्ट्समा चाहिँ एक्टिभ नै थिएँ अनि अलिक 11 चाहिँ अलिकति साई टाइपमै गयो धेरै आई मिन लाइक अरूहरूसँग त्यति मजाले इन्ट्रेक्सन गर्न सक्दैन थिएँ अनि 12मा पुगेपछि चाहिँ अलिकति आई निड टु चेन्ज माइ सेल्फ भनेर अलिकति इन्ट्रेक्टिभ हुन थालेँ म अनि एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा अझ हुन्छ नि अझ इभन मोर अलिकति एक्टिभ हुन थालेँ एन्ड देन हाम्रो फेयरवेल पार्टीमा चाहिँ हामी चाहिँ वेलकम गर्नुपर्थ्यो वेलकम पार्टीमा चाहिँ मैले फर्स्ट टाइम स्टेज पर्फर्मेन्स गरेको थिएँ क्या अनि त्यति बेला चाहिँ मैले स्टेज पर्फर्मेन्स अहिलेसम्म गरेको थिएन अनि त्यति बेला चाहिँ यो ट्यालेन्ट आई न्यू डान्स सो वाइ नट एक्सप्रेस इट भनेर मैले चाहिँ अनि +2 लेभलदेखि चाहिँ मैले स्टार्ट गरेको थिएँ स्टेज पर्फर्मेन्सहरू चाहिँ द्याट्स हाउ आई स्टार्टेड भनौँ न ओके अनि यस्तो स्कुल पढ्दाखेरि अथवा कलेज पढ्दाखेरि यस्तो उटपटाङ कामहरू गरेन हुन्छ नि अब सरले पढाइरहँदाखेरि अथवा साथीभाइलाई अब कहिले चाहिन्छ होइन अथवा पेन्सन काटिदिन्छ पछाडितिर अथवा होइन त्यस्तो खालको केही रमाइलो इन्सिडेन्ट स्कुल पढ्दाखेरि चाहिँ अब एउटा रमाइलो इन्सिडेन्ट थियो क्या एकजना हाम्रो साथी थियो अनि उहाँ चाहिँ 8 क्लासतिर जोइन गर्नुभएको थियो कि नयाँ अर्कै स्कुलबाट आउनुभएको थियो अनि त्यसरी नै उहाँ चाहिँ अलिकति फ्री स्कुलबाट आउनुभएर चाहिँ आई मिन लाइक त्यति स्ट्रिक्ट थिएन होइन अनि उहाँले चाहिँ कार्ड लिएर आउनु भएको थियो कि एकचोटि तास लिएर आउनु भएको थियो क्लासमा होइन ल केटाहरू खेल्नुपर्छ भनेर तास लिएर आउनु भएको थियो होइन एन्ड देन वी वर लाइक सो सक सेमिङ है त्यति बेला अनि हामीले त अहिलेसम्म त्यसरी खेलेको छैन होइन स्कुलमा तास होइन अनि हामी चाहिँ डराइ नि सर आउँछन् सरले थाहा पाउँछन् नखेलौँ भनेर भन्थ्यो एन्ड देन हि वाज लाइक कस्तो भने अनि केही पनि हुँदैन कि किन डराइरहेको म हुँदा हामी एकजना यता बाहिर राख्छौँ भनेर अनि कस्तो थियो भने अनि सिनियर भएपछि होइन अलिकति हामीभन्दा भाइहरू हुन्थ्यो कि अनि त्यो हाम्रो साथीले चाहिँ त्यो भाइलाई चाहिँ एउटा त्यो जुनियर भाइहरूलाई चाहिँ होइन पुरा त्यो थर्काएर राखेर यहाँ बस यहाँनिर यहाँ सर आयो हामीलाई दौडेर बनाए भनेर त्यसले चाहिँ गेटमा त्यसरी राख्थ्यो कि त्यो हामीभन्दा जुनियरलाई क्या त्यो साथीले चाहिँ त्यस्तो गर्थ्यो नि एन्ड वी स्टार्टेड प्लेइङ अनि मजाले खेलिरहेको थियो अनि फर्स्ट दिन खेल्यो त्यसरी होइन पैसामै खेल्थ्यो कि हामी 1-1 रुपियाँ पहिला 1-1 रुपियाँमा हुन्छ नि त्यो पहिला त त्यति युज हुँदैन थियो 1-1 रुपियाँ त्यसरी खेल्थ्यो हामी एन्ड देन के भयो भने अनि 2-3 दिन भइसकेको थियो एन्ड देन 4th डेमा चाहिँ अनि कस्तो भयो भने सर चाहिँ ठ्याक्क त्यो
टोयलेटको बाटोबाट घुमेर आउनु भइरहेको छ कि हाम्रो टोयलेटको बाटोबाट त्यो वासरुम जाने बाटोमा त्यहाँबाट ठ्याक्कै हाम्रो छेउमा थियो कि क्लास अनि उहाँले चाहिँ यसरी एकचोटि त्यहाँबाट हेर्नुभयो अनि हिसहस के त्यसपछि एन्ड देन त्यसपछि हामीलाई अब सबलाई बाहिर बोलायो क्या होइन अनि नोबडी टोल्ड त्यति बेला के अरे कसले लिएर आयो तास भनेर भन्दाखेरि नोबडी टोल्ड क्या अनि त्यसपछि अनि म चाहिँ खासै मलाई चाहिँ क्लासमा अलिकति सोझो भनेर भन्थेँ क्या होइन अनि मलाई चाहिँ नि भाइस प्रिन्सिपल सरले बोलाउनु भयो क्या क्लासमा सोझो ध्रुव हो भनेर थाहा थियो सबलाई अनि मलाई बोलाउनु भयो सरले अनि भाइस प्रिन्सिपल सरले बोलाएर अनि बाहिरपट्टि टक्क ग्राउन्डमा राख्नुभयो अनि सरले मलाई सोध्नुभयो क्या तास कसले लिएर आएको भनेर भन्यो सर मलाई थाहा छैन भनेर भने होइन अनि सरले ल हात थाप भनेर भन्नुभयो अनि हात थाप्यो क्या बिपीले फ्ल्याट एकदमै नमजाले सर दाइ यस्तो रातो हुने गएर हात हाने मेरो हातमा हान्नु भएको थियो है एन्ड देन हुन्छ नि त्यो पेन यस्तो अनकन्ट्रोलेबल थियो त्यसपछि यता खुट्टामा हान्नुभयो क्या यताबाट फ्ल्याट हान्नुभयो ल भन कसले लिएर हानेर भन्नु भनेर भन्नुभयो 4-5 चोटि पिटाइ खाएपछि अनि मैले भनेको त्यसपछि मैले त्यो पिटाइको सहन नसकेर उसले लिएर आएको भनेर अनि मैले गर्दाखेरि त्यो केटा फसेँ कि अब मैले 5 चोटि चाहिँ मैले सकेको थिएँ त होइन त्यो पिटाइ मैले सकिनँ त्यसपछि अनि आई टोल्ड हिज नेम उसले लिएर आएको भनेर भन्थेँ मैले एन्ड देन उसलाई फेरि त्यस्तै टाइपको पनिसमेन्ट भयो अनि उसलाई ऊ चाहिँ सस्पेन्ड भएको थियो क्या 2 हप्ता सस्पेन्ड भएको थियो त्यति बेला अनि त्यस्तै भएको थियो भने एउटा चाहिँ एकदमै मेमोरेबल चाहिँ त्यो थियो क्या किनकि पिटा खाएर होला त्यति बेला मैले होइन त्यो मेमोरेबल भएको रमाइलो भएको थियो तर अहिले सोच्दाखेरि चाहिँ ल यस्तो पनि भएको थियो जस्तो लाग्छ कि त्यही त अहिले सोच्दाखेरि चाहिँ रमाइलो लाग्छ त्यो बेला चाहिँ पिटाइ खाइयो होइन त्यस्तो धेरै इन्सिडेन्ट छ मेरो पनि सो अब त्यसको कुराहरू नि त अब यो म्यानहन्टको अथवा यो तिम्रो मोडलिङको म्यानहन्ट आउनुभन्दा अगाडि चाहिँ कस्तो भइरहेको थियो जर्नी चाहिँ म्यानहन्टभन्दा अगाडि ओके दाइ म्यानहन्ट भन्दा मैले ठ्याक्कै एक्ज्याक्टली 6 देखि 7 महिना अगाडि मैले खास मोडलिङ स्टार्ट गरेको थिएँ अनि त्यति बेला चाहिँ मैले एउटा एड देखेको थिएँ एउटा पेजेन्ट देखेको थिएँ अनि त्यो पेजेन्टमा चाहिँ के लेखेको थियो भने आई वाज रियली इन्ट्रेस्टेड इन्टु मिडिया लाइन होइन दाइ बट कसरी इन्टर गर्ने यो मिडिया लाइनमा आई डोन्ट नो हाउहरू अब किनकि मेरो फ्यामिली ब्याकग्राउन्डबाट पनि कोही पनि हुनुहुन्न यो मिडिया लाइनमा सो अनि मलाई थाहा थिएन आई वाज रियली इन्टु इट आई एम रियली इन्ट्रेस्टेड सो त्यसपछि मैले एड देखेँ कि फेसबुकमा अनि एउटा पेजेन्टको एड देखेँ त्यसमा चाहिँ पुरा अपर्च्युनिटिजहरू यो त्यो होइन यो पेजेन्ट जित्यो भने यु विल गेट अ लिड रोल इन अ मुभी एन्ड देन रेड बुल्स ब्रान्ड एम्बेसडर अनि म्युजिक भिडियो अफर्स म्यागजिन फोटोसुट होइन न्युज पेपर यहाँ त्यहाँ आई वाज लाइक ओ माई गड यार यो जित्यो भने त्यस्तो रहेछ भनेर अनि आई वाज रियली एट्र्याक्टेड क्या त्यति बेला सो अनि मैले सोचेँ अनि यो त मैले जितिहाल्छु नि भनेर मैले चाहिँ त्यसरी गएँ क्या दाइ आई डोन्ट नो होइन दाइ होइन म चाहिँ पुरै कन्फिडेन्ट क्या दाइ कन्फिडेन्ट जितिहाल्छु नि भनेर गएको क्या दाइ म अनि मैले पार्टिसिपेट गरेँ त्यो पेजेन्ट एन्ड देन त्यो पेजेन्ट पास अनि एकदम बिग पेजेन्ट नै थियो अनि पेजेन्ट पार्टिसिपेट गरिसकेपछि एन्ड देन फाइनली आई नियरली वान दाइ आई नियरली वान म फर्स्ट रनर अप भएँ होइन के अरे छेउछाउ पुगेँ एटलिस्ट आफ्नो पर्फर्मेन्स बेस्ट दिएँ आफ्नो ठाउँमा तर फर्स्ट रनर अप भयो एन्ड देन त्यसरी स्टार्ट भयो अनि कति चिजहरू भइरहेको थिएन नि त अब सोचेको जस्तो अब अपर्च्युनिटिज पाइरहेको थिएन एन्ड देन आई वेन्ट टु इन्टरनेसनल पेजेन्टमा गएँ म इन्टरनेसनल पेजेन्ट चाहिँ के भएको थियो भने एउटा एभाटार इन्टरनेसनल भन्ने एउटा कम्पनी हुनुहुन्थ्यो उहाँ त्यो कम्पनीले चाहिँ मलाई अप्रोच गर्नुभयो क्या म्यान अफ द इयर इन्टरनेसनल तिमी जान्छ यु माइट बी अ बेस्ट क्यान्डिडेट फर नेपाल भनेर बिकज मैले त्यो पेजेन्टमा चाहिँ त्योभन्दा अगाडिको पेजेन्टमा चाहिँ मैले अलरेडी बेस्ट फिजिकदेखि लिएर कति चिजमा मैले सब टाइटल्सहरू जितेको थिएँ क्या अनि उहाँहरूले चाहिँ त्यो चिज नोटिस गरिरहनु भएको थियो अनि मलाई चाहिँ म्यान अफ द इयरमा अप्रोच गर्नुभयो सो अनि आई टक टु माई फ्यामिली होइन म्यान अफ द इयर चाहिँ इन्डोनेसियामा हुन लाग्थ्यो कि अनि ओके लेट्स गो भनेर अनि त्यति 2017 थियो दाइ अनि 2017मा अनि म म्यान अफ द इयर गएँ म्यान अफ द इयर जाँदाखेरि चाहिँ अनि इन्डोनेसियामा हुँदाखेरि त्यसमा चाहिँ लगभग 20 कन्ट्रिज 23 कन्ट्रिज बट समथिङ के इमिग्रेसन प्रब्लम भएर 20वटा कन्ट्रीको सहभागिता थियो होइन अनि के भयो भने 20वटा कन्ट्रीको सहभागितामा अनि त्यसपछि अनि हाम्रो ट्यालेन्ट राउन्डहरू के हुन्थ्यो अनि आई वाज रियली न्यू एट द टाइम होइन म चाहिँ जित्छु नै भनेर मेरो सोच चाहिँ जित्ने क्या त आई डोन्ट नो वाइ होइन के हो त्यस्तो टाइपको सोच थियो अनि मैले चाहिँ त्यति बेला के हेर्थेँ भने उनीहरू मेरो कम्पिटिटर हो भनेर हेर्थेँ कि मैले अरू कन्ट्रीलाई चाहिँ त्यति बेला चाहिँ 2000 स्टार्टिङको चाहिँ अनि समहाउ अनि त्यति बेला मैले फेरि त्यति बेला नि मैले एउटा बेस्ट फिजिकको टाइटल जितेँ क्या त्यहाँ 20वटा कन्ट्री मध्ये होइन अब इन्टरनेसनल क्यान्डिडेट्सहरू मध्ये
फेरि मैले इन्टरनेसनली बेस्ट फिजिकल टाइटल जितेँ अनि म ट्यालेन्ट मिस्टर ट्यालेन्ट पनि फर्स्ट रनर भएको थिएँ कि अनि मिस्टर पर्सनालिटीको टप 5 मा पनि पुगेको थिएँ म त्यति बेला एन्ड देन फेरि नेपाल आएँ त्यसपछि भनौँ त होइन नेपालमा अलिअलि न्युजहरू चाहिँ आइसकेको थियो त्यति बेला नेपालबाट ध्रुव बुढाथोकी गएर यस्तो यस्तो टाइटल जित्नु भने अलिअलि बट बाहिरबाट देख्दाखेरि चाहिँ के किन हो जस्तो थियो बट जब अनि अपर्च्युनिटिज पाउँदाखेरि चाहिँ इट वाज ल्याकिङ के त अपर्च्युनिटिजहरू केही पनि पाइ नै रहेको थिएन अनि अब बाहिरबाट इन्टरनेसनल गएर आयो त दाइ अनि अब मान्छेले रिकगनाइज गरेर त पाउनु पर्यो नि त बट काम चाहिँ पाइरहेको थिएन कि मैले म्यानहुनभन्दा अगाडिको जर्नी चाहिँ त्यस्तो थियो क्या एउटा पेजेन्ट गर्न लाएको थिएँ पेजेन्ट एउटा मेरो आफ्नो हाम्रो एउटा पेजेन्ट छ वान अफ दि बिगेस्ट फ्रान्चाइज छ क्या म्यान अफ दि वर्ल्ड अनि त्यो पेजेन्ट गर्न लाएको थिएँ बट म चाहिँ त्यो पेजेन्ट गर्दाखेरि चाहिँ के फिल भयो भने म केपेबलै छैन जस्तो लागिरहेछ म किन गर्नु पेजेन्ट आई थिङ्क आई सुड ट्राई समथिङ डिफ्रेन्ट म्यानहरूको बारेमा चाहिँ मैले सुनिरहेको थिएँ कि पहिलेदेखि नै मैले जब त्यो फर्स्ट पेजेन्ट पार्टिसिपेट गर्दाखेरि नै अनि म्यानहन एकदम राम्रो छ भनेर सुनिरहेको थिएँ मैले चाहिँ अनि आई विस आई ह्याड गन टु म्यानहन भन्ने हुन्थ्यो क्या त्यति बेला अनि तर म गएर अलरेडी 2टा पेजेन्ट भइसकेको थिएँ नेसनल एउटा नेसनल पेजेन्ट एन्ड देन इन्टरनेसनल पेजेन्ट गइसकेको थिएँ अनि म्यानहन फेरि नेसनल पेजेन्ट थियो बट अनि म म्यानहन जाउँ भन्दाखेरि मैले कति साथीभाइलाई सोद्धाखेरि कतिजनाले हुन्छ नि म्यानहन अब तिमी यस्तो नेसनल पेजेन्टको अलरेडी सब टाइटल विनर छौ एन्ड देन फेरि इन्टरनेसनल गइरहेको छ इन्टरनेसनल गएर आइसक्यो अब फेरि तिमी नेसनल भिड्ने भनेर कतिजनाले भन्थ्यो क्या अनि इट वाज लाइक रियली रिस्क फर मी अनि बट अनि मैले त्यो एउटा पेजेन्ट म्यान अफ द वर्ल्ड गर्न लाग्थेँ म त्यो केपेबलै थिइनँ जस्तो लागेको थियो कि दाइ अनि आई क्यान डु समथिङ मोर आई निड समथिङ मोर यसको लागि भनेर म चाहिँ हाँस्थेँ त्यसपछि चाहिँ म्यानहन ट्राई गरेको क्या अरूले जेसुकै भनोस् म ट्राई गर्छु एकचोटि भनेर मैले हाँस्थेँ त्यसलाई म्यानहन ट्राई गरेको थिएँ कि एन्ड आइम ग्ल्याड द्याट आई डिड इट त्यति बेला पार्टिसिपेट गरेर आइम रियली ह्याप्पी द्याट अब त म्यानहनको जर्नी सुनौँ न त म्यानहन्ट एप्लाई गर्यो म्यानहन्ट के भयो हजुर म्यानहन्ट अप्लाई गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ कति चिजहरू अलरेडी एक्सपिरियन्स भइसक्यो त्यहाँ म होइन कति चिजहरू अब कस्तो भइसक्यो भने आई न्यू अबाउट इट पेजेन्टको बारेमा चाहिँ मलाई लगभग अलमोस्ट कति चिजहरू थाहा भइसक्यो किनकि मेरो म्यानहन्ट चाहिँ मेरो थर्ड पेजेन्ट थियो त इट वाजन्ट माई फर्स्ट इट वाज माई थर्ड पेजेन्ट नि त अनि त्यो थर्ड पेजेन्ट हुँदाखेरि चाहिँ मलाई चाहिँ कति चिजहरू थाहा भइसक्यो कि अब पेजेन्टमा कसरी जज गरिन्छ के गर्नुपर्छ अनि हाउ वी क्यान गेट नोटिस होइन बट मैले जित्न चाहिँ कुनै पनि पेजेन्ट जितेको थिइनँ नि त बट म्यानहनमा चाहिँ मैले त्यो टेक्निक अप्लाई गरिरहेको थिएँ कि तपाईँ कसरी पर्फर्म गर्न सक्नुहुन्छ हाउ वी क्यान पर्फर्म होइन म चाहिँ एज अ वाक बाई मेरो चाहिँ पहिला चाहिँ म स्पिकिङमा एकदम कमजोर थिएँ होइन स्पिकिङमा चाहिँ आई द ओन्ली थिङ द्याट आई न्यू वाज माई डान्स क्या मलाई एउटा ट्यालेन्टमा चाहिँ म डान्समा कन्फिडेन्ट थिएँ एन्ड आई वाज टल होइन टल एन्ड देन आई ह्याड अ गुड फिजिक त्यति चिजमा मात्रै कन्फिडेन्ट थिएँ बट त्यसमा अरू चिज पनि चाहियो नि त यु निड टु हेभ गुड स्पिकिङ कम्युनिकेसन स्किल नि त त्यति बेला त्यो चाहिँ मसँग लागेको थियो मैले फर्स्ट पेजेन्ट र सेकेन्ड पेजेन्टमा चाहिँ अनि त्यो चिजहरू इम्प्रुभ गरेँ कि दाइ स्पिकिङ म लो थिएँ अनि वाक पनि मेरो कमजोर थियो अलिकति एन्ड देन आई इम्प्रुभ बेले हुन्छ नि त्यो थाहा भयो मलाई त्यो चिजमा म्यानहन्टमा आउँदाखेरि चाहिँ त्यो पछिल्लो पेजेन्टहरूले चाहिँ मलाई एकदम हेल्प गर्यो क्या किनकि मैले त्यहाँबाट एउटा एक्सपिरियन्स बटुलिसकेको थिएँ नि त एन्ड देन त्यो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ मलाई एउटा चिज गेन गरेँ क्या त्यो ओके दिस इज द वे हाउ इट डु इट अनि म्यानहन्ट अनि जब म्यानहन्ट गएँ अब तपाईँ पनि हुनुहुन्थ्यो त त्यति बेला त होइन इट वाज लाइक रियली फन तपाईँले भिडियोहरू लिइरहनु हुन्थ्यो तपाईँ ब्याक स्टेजमा हुनुहुन्थ्यो आई रिमेम्बर दोज थिङ त्यति बेला अब कस्तो थियो भने यो एज यु क्यान सी कतिजना केटाहरू कस्तो अलरेडी कस्तो ट्यालेन्टेड थियो मेरो ब्याचमा त है हामीलाई दे वर अलरेडी फ्रम दि मुभी फिल्ड म्युजिक भिडियोदेखि लिएर होइन पेजेन्टको कतिजना विनर पनि हुन्थ्यो कतिजना आफै पनि कोरियोग्राफर हुन्थ्यो आई मिन लाइक दे वर लाइक रियली नन एन्ड लाइक रियली टफ गाइज हाम्रो टर्नमा नि हाइट पनि 6'3" थियो दाइ ओ माई गड चारजनाको त हाइटै 6'3" थियो नि होइन दाइ हो कि न दाइ अब मेरो टर्नमा त त्यस्तो केटा थियो अब जस्ट 6 म त अझ ऱ्याङ्किङमा गर्दाखेरि नि हाइटमा ऱ्याङ्किङ गर्दाखेरि म त 7 नम्बरमा पर्थेँ त त्यति हाम्रो 16जनामा 7 नम्बरमा पर्थ्यो क्या त अब 6 फिट भएर पनि नपुगेको थियो त्यति बेला सो अनि कम्पिटिसन टफ थियो दाइ बट एउटा चिज चाहिँ मैले के सिकेको थिएँ भने मेरो पछिल्लो पेजेन्टबाट चाहिँ के सिकेको थियो नि पहिला चाहिँ मैले अरूलाई एज अ कम्पिटिटर हेर्थेँ नि त इफ समवन इज गुड देन मी होइन ऊ मभन्दा गुड छ भने म चाहिँ उसलाई कम्पिटिटर हेर्थेँ क्या अनि पछि मैले रियलाइज गरेँ कि फर्स्ट र सेकेन्ड पेजेन्ट पछि मैले रियलाइज गरेँ कि नो म्यान हाम्रो चाहिँ के हुँदो रहेछ भने
इज नट माई कम्पिटिसन होइन। मैले इज अ म्यान हुन जाँदाखेरि कसैले पनि एज अ कम्पिटिटर ग्रुपमा हेर्दै हेरिनँ होइन। आई नेभर स एनी वान एज माई कम्पिटिटर। किनकि मैले चाहिँ के थाहा पाएँ भने हाम्रो बिगेस्ट कम्पिटिटर भनेको हामी आफै नै हो क्या, हाम्रो विकनेस हो कि। इफ समवन इज बेटर देन मी इन स्पिकिङ होइन त, अब स्पिकिङमा कोही मसँग बेटर छ भने, अनि मेरो कम्पिटिसन भनेको मेरो विकनेस भनेको त ऊ मभन्दा बेटर स्पिकिङमा हो भने त मेरो कमजोरी भनेको त मेरो स्पिकिङ हो नि त। सो आई निड टु इम्प्रुभ माई स्पिकिङ। ऊ मेरो कम्पिटिसन होइन कि, मेरो कम्पिटिसन स्पिकिङ हो। सो आई फिगर इट आउट लाइक द्याट होइन। त्यसपछि मेरो आफ्नो विकनेसमा मैले वर्कआउट गरेँ क्या म्यानहरमा पुग्दैसम्म चाहिँ। सो मैले अब आई वाज रियली पोर एट कम्युनिकेसन स्किल्स। सो आई स्टार्टेड स्पिकिङ विथ माई फ्यामिली होइन। कुनै कुनै टपिकको बारेमा पढ्थेँ, म गुगल गर्थेँ होइन, त्यो नलेजहरू लिन्थेँ क्या म। त्यो नलेज भयो भने चाहिँ तपाईँलाई टपिकमा कुनै चिजमा तपाईँले ज्ञान भयो भने तपाईँले धेरै बोल्न पनि सक्नुहुन्छ क्या त्यो चिजमा, पोइन्टको चिजहरू। इफ तपाईँलाई कुनै चिजको ज्ञान छैन भने कुनै टपिकमा तपाईँलाई त्यो चिजहरू थाहा नै हुँदैन क्या त, त्यो हुन्छ नि बोल्नको लागि कन्फिडेन्स हुँदैन नि। सो मैले चाहिँ विकनेस त्यसरी पत्ता लगाएँ। एन्ड देन वाक पनि थियो मेरो। एन्ड आई नेभर स एनी वान एज माई कम्पिटिटर एट द्याट टाइम होइन। म जे गर्छु आफ्नो बेस्ट गर्छु, अरूले जेसु गरोस् होइन, उनीहरूको आफ्नो ठाउँमा उनीहरूले ठिक गरोस् होइन, बट म आफ्नो बेस्ट दिन्छु। टु बी अनेस्ट अनि आई वाज देयर टु विन के त, हुन्छ नि मलाई अरू केही थिएन, मलाई जित्नु छ भनेर गएको थिएँ कि म म्यान हुन्छ त्यति बेला। त्यही त पहिलेदेखिको एटिट्युडै रहेछ, स्कुल पढ्दादेखिको एटिट्युड होइन, म जे गरे पनि मैले जित्नै पर्छ भन्ने एटिट्युड। दाइ अब सायद स्कुल पढ्दाखेरि अब एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा म धेरै एक्टिभ भएर हो कि होइन। इट रियली इन्फ्लुएन्स मी। बच्चादेखि आफै त्यो एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा उत्पटाङ गर्नु मन लाग्ने क्या त, त्यसले गर्दाखेरि चाहिँ यो साइडमा चाहिँ अलिकति एफेक्ट गर्यो। जे हुन छ राम्रो नै भयो तर चाहिँ। अनि त्यो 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 प्रोसेस कस्तो थियो, त्यो ट्रेनिङको प्रोसेसहरू कति साथी भयो भएन हुन्छ नि अब, अनि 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 के कस्तो भयो ट्रेनिङमा, के कुराहरू सिक्ने मौका पाएको थियो? ट्रेनिङमा चाहिँ हाम्रो चाहिँ अनुप सक्सेना सरले गर्नुभएको थियो कोरियोग्राफ। अलिकति लगभग डिफ्रेन्ट लाग्यो मलाई चाहिँ। बट देन अगेन हाम्रोमा चाहिँ कस्तो हुन्छ नि, पर्सनालिटी डेभलपमेन्ट क्लासको लागि विभिन्न हाई लेभल सेलिब्रिटिजहरू आउनुहुन्थ्यो पर्सनालिटी डेभलपमेन्ट क्लासमा। सो अनि उहाँहरूले चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुन्थ्यो हामीलाई होइन, कसरी यो पेजेन्टमा कसरी अगाडि बढ्न सकिन्छ, लाइफको बारेमा लेसन दिन्थ्यो होइन, अबाउट डाइनिङ थिङ एन्ड अनि हाउ यु क्यान ड्रेस यर सेल्फ स्टाइलिसको थिङ, अनि कम्युनिकेसन स्किलको थिङहरू होइन, अनि फोटो सेसनको लागि फोटो खिच्दाखेरि कसरी अब आफूले एक्सप्रेस गर्ने, त्यस्तो चिजहरू हामीलाई चाहिँ डिफ्रेन्ट मान्छेहरूले दिनदिनै आएर दिनुहुन्थ्यो क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो क्लास अलिकति इफेक्टिभ थियो क्या। किनकि मैले चाहिँ अब पहिलाको पेजेन्टहरूमा चाहिँ त्यस्तो खास चाहिँ हुँदैन थियो क्या त, आउँथ्यो नि बट नट इफेक्टिभ एज इट वाज इन म्यानहन क्या। त्यति बेला म्यानहरमा चाहिँ अलिकति इफेक्टिभ थियो। अनि सो मैले त्यो कुराहरू चाहिँ मैले त्यहाँनिर सुनिरहनु भन्दा पनि मैले चाहिँ त्यो चिजहरू ग्र्याब गरिरहेको थिएँ। अनि इफ मैले त्यो चिजमा ल्याकिङ छु भने म त्यो चिजमा इमिडिएटली म आफूले अप्लाई गर्थेँ क्या त्यस्तो चिजमा चाहिँ। अप्लाई गर्दाखेरि चाहिँ या ओके ठ्याक्क क्लिक हुन्थ्यो, अनि आफ्नो विकनेसमा अप्लाई गर्दाखेरि इट गेट्स बेटर दाइ। त्यसरी भएको थियो म्यानहरमा चाहिँ। अनि अनुप सरले नि मजाले सिकाउनुहुन्थ्यो हामीलाई। तपाईँ पनि हुनुहुन्थ्यो दाइ त्यति बेला त भाइ, रमाइलो थियो त्यति बेलाको जब। त्यो कति सेसन्सहरू चाहिँ अटेन्ड पनि गरेको थिएँ होइन, त्यो ब्याक स्टेजमा रहेको हेर्ने मौका पाएको थिएँ। सो म्यानहन्टमा जित्यो होइन, जितिसकेपछि चाहिँ कस्तो रह्यो लाइफ, केही चेन्जेस आयो आफ्नो लाइफमा? या एक्ज्याक्टली दाइ, चेन्जेस त अभियसली आएन दाइ, बिकज एउटा नेसनल पेजेन्टको विनर भएपछि अभियसली आउँदो रहेछ। मैले चाहिँ पहिला होइन अब खासै त्यो जुन लेभलको रेस्पेक्ट म्यानहन्ट पछि पाउँथेँ होइन, म्यानहन्ट पछि पाएँ त्यो पहिला मैले खासै पाउँदैन थिएँ। एन्ड देन जब वेन आई वन द टाइटल होइन, पिपुल स्टार्टेड नोइङ मी। एन्ड देन अब आफ्नै घर छिमेकहरूले पनि होइन, दे स्टार्टेड अप्रिसिएटिङ मी क्या। उनीहरूले चाहिँ अनि ओके हि हेज वान द नेसनल पेजेन्ट होइन भनेर। अनि पहिला त अब त्यत्तिकै अब ऱ्यान्डमली पहिला अब हाई हेलो बाई मात्रै थियो, अब चाहिँ अलिकति मोर इन्ट्रेक्टिभ हुन्छन् होइन। अब कतिजना अब रिलेटिभ्सहरू यतै घरतिरको मान्छेहरू फोटो पनि खिच्न आइरहेको हुन्छन्, फोटो खिचेर अनि तपाईँ मेरो दाइ हो भनेर अरूहरूलाई सुनाउँदाखेरि त्यसरी सुनाउँछन् होइन। सो अलिकति त्यस्तो भयो। बट देन अगेन कस्तो भएको थियो नि, सर्टेन पिरियडमा चाहिँ मलाई दो इट लुक्स गुड फ्रम आउटसाइड होइन, आउटसाइडबाट देख्दाखेरि चाहिँ इज डुइङ गुड भन्दाखेरि पनि भित्रपट्टि कति चिजहरू कमजोरी थियो होइन त, कति चिजहरू ल्याकिङ थियो, कति चिज अपर्च्युनिटिजहरू पाइरहेको थिएन। किनकि अब इन कम्पेरिटिभ टु फिमेल पेजेन्ट होइन, मेल पेजेन्ट त अलिकति कम्पेरिटिभ लो नै छ नि त। बट देन अगेन म चाहिँ त्यति बेला इभन म्यानहन्ट जितेपछि नि आई वाज वेटिङ फर अपर्च्युनिटिज के फर ए इयर होइन। जब म म्यानहन्ट इन्टरनेसनल
जानुभन्दा अगाडि होइन जब जुन चाहिँ अस्ट्रेलियामा थिएँ त्यति बेलासम्म म अपर्च्युनिटी कुरिरहेको थिएँ कि दाइ अनि त्यति बेला मैले मिस्टेक गरिरहेको छु भने थाहा पाएँ क्या मैले दाइ अनि मैले चाहिँ के रियलाइज गरेँ भने मैले अपर्च्युनिटी खासै पाइरहेको थिइनँ दाइ होइन पिपल न्यू मी एज द्याट आई वाज म्यान होइन मैले अपर्च्युनिटिज पाइरहेको थिइनँ अनि बट म आफैलाई मलाई दिनु यो चान्स दिनु भनेर पनि म जाँदैन थिएँ होइन अनि मैले एउटा चिज इन्टरनेसनल गएर आएपछि मैले एउटा चिज रियलाइज गरेँ होइन रियलाइज गर्दाखेरि चाहिँ के चिज रियलाइज गरेँ भने मैले वाइ डु यु निड अपर्च्युनिटी वेन यु क्यान क्रिएट यर ओन क्या दाइ हो ट्रु मैले यो चिज रियलाइज गरेँ क्या दाइ हो कि अनि मैले आई स्टार्टेड हो कि मसँग यति नलेज छ वाइ डोन्ट आई अप्लाई इट अनि ठिक छ फर्स्टमा फेल हुम्ला फर्स्टमा त्यो चिजमा होइन सक्दैन बट सेकेन्ड टाइम त्योभन्दा अलिकति त्यो मिस्टेक्सलाई म इम्प्रुभ गर्छु अनि थर्ड टाइम मैले आई स्टार्टेड लाइक दिस क्या दाइ अनि त्यसपछि चाहिँ दाइ होइन आइएम रियली ह्याप्पी दाइ होइन मैले जुन म्यान जितेपछि मैले त्यति खासै अपर्च्युनिटी नपाएर मलाई टेन्सन छैन क्या दाइ आइएम ह्याप्पी नाउ के किनकि त्यो चिजले चाहिँ मलाई के सिकाइदियो भने डोन्ट डिपेन्ड अपन अदर्स के दाइ डोन्ट वेट फर अपर्च्युनिटी वेन यु क्यान क्रिएट यर ओन अपर्च्युनिटी सो मलाई चाहिँ त्यो चिजले चाहिँ सिकाइदियो क्या दाइ आई मिन लाइक फ्रम इट म्यानहन्ट इन्टरनेसनलको चाहिँ कस्तो थियो एक्सपिरियन्स चाहिँ उता विदेशतिरको अस्ट्रेलियातिरको त्यहाँ अब गइसकेपछि ओके म्यानहन्ट इन्टरनेसनल चाहिँ फर्स्टमा चाहिँ अब अस्ट्रेलियाको भिजा लगाउन गाह्रो थियो त्यहाँ होइन अनि यता मेरो चाहिँ फर्स्टचोटिमा रिजेक्ट भएको थियो कि दाइ एन्ड देन आई वाज रियली वरिड होइन अब यत्रो नेपाललाई रिप्रेजेन्ट गर्न चाहिँ नेपालको नेसनल पेजेन्ट छ भिजा रिजेक्ट हानिदिइरहेको छ एन्ड देन फेरि अनि त्यसको नि 1-1.5 महिनापछि फेरि अप्लाई गरेँ होइन अनि एन्ड देन फाइनली भिजा लाग्यो एन्ड देन आई वेन्ट होइन कतिजना कन्ट्रीको त अस्ट्रेलिया पुग्दाखेरि चाहिँ के थियो भने हाम्रो पेजेन्ट स्टार्ट भइसक्दाखेरि चाहिँ कतिवटा पेजेन्ट अलमोस्ट 20 वटा कन्ट्रिजको त भिजा लागेको थिएन क्या दाइ ओके अलमोस्ट मोर देन 20 कन्ट्रिजको अस्ट्रेलियामा भिजा लाग्यो जस्ट लाइक श्रीलङ्काको लागेन इन्डिया अनि सिरिया अनि समथिङ कतिवटा कन्ट्री छ क्या कतिवटा कन्ट्रीको भिजा नलागेर होइन बिचारा उनीहरू नेसनल पेजेन्ट चाहिँ जिते बट दे कुडन्ट मेक इट टु द इन्टरनेसनल पेजेन्ट क्या अनि हाम्रोमा अलमोस्ट 23-25 कन्ट्रिजको भिजा नलाएर हाम्रोमा चाहिँ टोटल 45 कन्ट्रिज थियो होइन 45 कन्ट्रिज थियो अनि 25 वटा कन्ट्रिजको त अलमोस्ट भिजा लागेको थिएन बट देन अगेन कम्पिटिसन एकदम टफ थियो भने म्याक्सिमम कन्टेस्टेन्ट फ्रम युरोप एन्ड देन नर्थ अमेरिका एन्ड देन एसियाबाट थियो होइन म्याक्सिमम कन्टेस्टेन्ट चाहिँ अनि कस्तो त्यहाँनिर त दाइ कन्टेस्टेन्टहरू पनि हामी लाइक दे वर लाइक 6'5" क्या हाइट नै दाइ 6'5" क्या दाइ ओ माइ गॉड दाइ एन्ड देन 6'5" हाइट होइन अनि मेरो रुममेटमा चाहिँ अनि कस्तो थियो नि दुईजना केटा एउटा 6'5" एउटा 6'4" एकजना स्पेन 6'5" थियो अनि युके चाहिँ 6'4" एन्ड देन नेदरल्यान्ड 6'2" होइन त्यस्तो के हाम्रो हुन्छ नि फ्ल्याटमा चाहिँ त्यस्तो थियो क्या आई मिन लाइक अनि हाम्रो ग्रुपलाई चाहिँ कस्तो भन्थ्यो नि 7वटा ग्रुप थियो होइन 7वटा ग्रुपमा चाहिँ नि हाम्रो ग्रुपलाई चाहिँ अलिकति टफ भन्थ्यो कि किनकि हाम्रो ग्रुप चाहिँ अलिकति डिफ्रेन्ट टाइपको थियो क्या हाम्रो अब टल पनि अनि आई मिन लाइक फिजिक वाइज पनि सबजना एकदम फाइन सेपमा होइन अनि अलिकति इन्ट्रेक्टिभ पनि त्यस्तो टाइपको थियो क्या हामीलाई चाहिँ जहाँ पनि अगाडि बोलाउने होइन म चाहिँ अनि म्यानहरमा चाहिँ म चाहिँ मजा नोटिस भएछ कि जब इन्टरभ्यू हुन्छ क्या त्यहाँनिर तपाईँको त्यहाँको अस्ट्रेलियाको नेसनल न्युज कभरेजहरूको तपाईँले इन्टरभ्यू लिन्छ नि एन्ड देन मलाई चाहिँ त्यहाँनिर अब खोइ आई डोन्ट नो हाउ आई गट नोटिस होइन लक भनेको कसरी मलाई चाहिँ जहिले पनि इन्टरभ्यूमा पठाउने क्या दाइ जहिले पनि होइन टिभी मिडिया कभरेजको इन्टरभ्यूमा जहिले नेपाललाई पठाउने क्या किन भनेर भन्दाखेरि अब अनि हि क्यान इन्ट्र्याक्ट इन अ गुड वे होइन उसले चाहिँ अलिकति राम्रोसँग इन्ट्र्याक्ट गर्दो रहेछ अनि अलिकति ह्युमरस थिङ्सहरू पनि क्रिएट गर्दो रहेछ भनेर मलाई चाहिँ दुईवटा इन्टरभ्यू नेसनल कभरेजको इन्टरभ्यूमा मलाई दुईवटा पठाएको दाइ एउटामा चाहिँ ग्रुपमा पठाएँ एउटामा चाहिँ सोल पठाएको थियो क्या मलाई चाहिँ अरूहरूलाई चाहिँ खासै पठाउँदैन थियो क्या अनि इट वाज लाइक रियली गुड दाइ म्यानहरू चाहिँ अलिकति इट वाज नट लाइक अ कम्पिटिसन होइन दाइ इट वाज मोर लाइक अ जर्नी एन्ड फन कि हामीलाई त दिल्ली कता कता घुमाउन लाने क्या अब कहिले कुन ठाउँमा घुमाउन लाने कहिले कुन ठाउँमा बट अस्ट्रेलियामा त होइन त्यो हामी गोल्ड कोस्टमा परेको थियो यस्तो घाम दाइ होइन ओ माई गड होइन तपाईँले यसरी हेर्दाखेरि पुरै तपाईँको छालै डरला जस्तो त्यस्तो हुने क्या त्यस्तो गर्मी हुने अनि हामीलाई चाहिँ पुरा त्यो सनस्क्रिनको डब्बा होइन पुरा यत्रो दिएर अनि रुममा एउटालाई यत्रो डब्बा दिने अनि त्यो डब्बा दिएर अनि लाएर जा भनेर अनि हामी लाउँथ्यौँ होइन बट कतिजना त अब फरेन
कति उता नर्थ अमेरिका युरोपियनहरूको चाहिँ अनि होइन यसमा त सनबाथ लिनुपर्छ विल टेक सनबाथ भनेर उनीहरू चाहिँ स्विमिङ पुलमा पुरै सुत्थ्यो क्या मजाले घाममा पुरा ट्यान बनाउन सुत्ने क्या अनि हामी नेपालीहरू त त्यस्तो हुँदैन नि त हामी त अलिक डिफ्रेन्ट नेचरको हुन्छ हामी त त्यो घाम भन्ने बित्तिकै पुरा यस्तो गर्छौँ या हामी लाइक वी डोन्ट रियली लाइक घाम होइन त्यस्तोमा त्यसरी देखाउँदैन नि त बट युरोपियनहरू चाहिँ डिफ्रेन्ट टाइपको हुने कि मोर लाइक अनि जर्नी चाहिँ एकदम रमाइलो भयो त म्यानहन्ट चाहिँ होइन यस्तो याद आउँछ मलाई म्यानहन्ट चाहिँ हामी ग्रुपमा च्याट हुन्छ इट्स भेरी मेमोरेबल चाहिँ म्यानहन्ट चाहिँ अनि के कुरा चाहिँ सिक्यो जस्तो लाग्छ हुन्छ नि पर्सनल रूपमा अथवा प्रोफेसनल रूपमा चाहिँ के कुरा चाहिँ सिक्यो जस्तो लाग्छ लर्निङ्सहरू लर्न यस्तो रहेछ त मैले अहिले हुन त म अझै पनि सिक्दै नै होइन त म कति चिजहरू सिक्दैछु मलाई कति चिजहरू अझै पनि थाहा छैन म चाहिँ एउटा डिफ्रेन्स चाहिँ के पाएँ नि देयर इज अलवेज डिफ्रेन्स इन प्रोफेसनल लाइफ एन्ड प्रोफेसनल चिज र तपाईँको रियल लाइफमा पर्सनलमा डिफ्रेन्स चाहिँ हुँदो रहेछ अनि यु निड टु मेन्टेन द्याट थिङ क्या तपाईँको पर्सनल अब तपाईँले फ्यामिलीसँग हुन्छ साथीभाइसँग हुन्छ या प्रोफेसनल तपाईँको काममा हुन्छ यो दुइटा चिजले चाहिँ अलिकति म्याटर गर्छ कि तपाईँले अब प्रोफेसनल चिजलाई पनि साथीभाइहरूसँग डिल गरे जसरी गर्नुभयो भने इट वन्ट वर्क आउट क्या दाइ किनकि प्रोफेसनल फिल्ड भनेको चाहिँ तपाईँले यु निड टु टेक केयर अफ इट है त्यसले चाहिँ अलिकति डिफ्रेन्ट वेमा तपाईँले डिल गर्न सक्नु पर्दो रहेछ क्या किनकि इन दि एन्ड तपाईँ कन्टिन्यू गर्नु त तपाईँले नै हो नि त सो यु निड टु बी भेरी गुड एट इट क्या दाइ बोथमा पर्सनल लाइफ होस् या प्रोफेसनल लाइफमा होस् सो अब चाहिँ होइन अब यो धेरैजनाले सुनिरहनु भएको छ अनि अब यो सायद अहिले लाइभ नहेर पनि अब यो रिपिट पनि हेर्नुहुन्छ होला होइन हाम्रो यो युट्युबमा पनि जान्छ एकैछिनपछि सो जो चाहिँ अब म्यानहन्टमा आउन चाहनुहुन्छ वाट डु यु सजेस्ट कस्तो भयो कस्तो माइन्डसेट लिएर आउँदा हुन्छ अथवा के भयो भने चाहिँ लाइक अझ बेटर हुन्छ होला कि हाम्रो अब म्यानहन्ट पार्टिसिपेट त गरिरहेको छ म्यानहन्ट इन्टरनेसनलमा पनि तर हामी खासै राम्रो गर्न नसक्नुको कारण चाहिँ के होला त्यस्तो केही हामी लाइक तपाईँले नेपालमा चाहिँ कसरी पार्टिसिपेट गर्दा कसरी प्रिपेयर भएर आउनु भन्नुभएको हामीलाई अड्किरहेको थियो हो त्यही त कस्तो खालको चाहिँ माइन्डसेट हुनुपर्छ कस्तो हुनुपर्छ भन्ने खालको एटिट्युडहरू ओके मेन चिज चाहिँ के हुन्छ भन्दा होइन पेजेन्टमा चाहिँ वेनेभर यु पार्टिसिपेट इन एनी पेजेन्ट होइन तपाईँ जुनसुकै पेजेन्टमा पार्टिसिपेट गर्दाखेरि चाहिँ तपाईँको के हुनुपर्छ नि एउटा चाहिँ जहिले तपाईँसँग पोजिटिभ एटिट्युड हुनुपर्छ क्या पोजिटिभ एटिट्युड त्यसको मतलब चाहिँ यु अलवेज निड टु बी हल अनेस्ट होइन डिसेन्ट टाइपको एन्ड एट द सेम टाइम होइन तपाईँको प्रेजेन्टेसन पनि तपाईँको राम्रो हुनुपर्छ कि तपाईँको एउटा चाहिँ मेन फर्स्ट चिज चाहिँ तपाईँको यु निड टु हेभ पोजिटिभ एटिट्युड एकदमै अनेस्ट अनि पोलाइट हुनुपर्छ क्या तपाईँ फर्स्ट चिज चाहिँ त्यही हो बिकज नो बडी इज गन लाइक यु इफ यर बिहेभियर इज नट गुड दाइ त्यो जुन ठाउँमा पनि त्यही होइन त्यो चाहिँ फर्स्ट स्टेप चाहिँ त्यही नै हो एन्ड देन त्यसपछि अब के हुन्छ तपाईँको क्याटेगोरी के छ म्यानहन्टमा तपाईँको क्याटेगोरीमा अब तपाईँको वाक होला स्पिकिङ होला होइन एन्ड देन तपाईँको कतिवटा राउन्डहरू हुन्छ ट्यालेन्ट राउन्डहरू होला सपोज यो चिजमा चाहिँ तपाईँ आफै प्रिपेयरै गर्नु एन्ड देन फिजिक या अभियसली होइन अब म्यानहन्ट इज फिजिक बेस्ड कम्पिटिसन होइन हामी लाइक इन्टरनेसनल पनि मोडल्स भएपछि एउटा फाइन सेटमा हुनुपर्छ या फिजिक प्रिपेयर गर्नु बट एउटा मिसकन्फ्युजन के छ भने फिजिक हुनेले मात्र म्यानहन्ट जित्छ भन्ने छ होइन दाइ तर इट्स कम्प्लिटली रङ किनकि जस्ट बिकज ह्याभिङ अ गुड फिजिक डजन्ट मिन द्याट यु क्यान बी ए टाइटल विनर दाइ होइन त्यो एकदमै फल्ट हो क्या त्यो चिज चाहिँ किनभने तपाईँले जित्नको लागि तपाईँलाई अरू चिजहरूले पनि साथ दिनुपर्छ कि दाइ अब कतिजना विनरहरूको हाम्रो अब पास्टकै विनर गरौँ कतिजना विनरहरू फिजिक थिएन बट दे वान द टाइटल नि त होइन त्यो फिजिक इज नट एभ्रिथिङ बट वाट आई वान्ट टु से टु अपकमिङ पिपल होइन दोज वाट टार्गेटिङ म जहिले सोधिरहेको हुन्छ कतिजना मेरो आफ्नै दाजुभाइहरू साथीहरूलाई पनि भन्न जाउँ न त म्यानहन्ट जाउँ भन्दाखेरि फिजिकै छैन भनेर भन्छ बट अनि म चाहिँ के भन्छु भने इट्स नट ओन्ली अबाउट फिजिक होइन फिजिक त तपाईँलाई चाहिने जब तपाईँले इन्टरनेसनली रिप्रेजेन्ट गर्नुहुन्छ नि नेपालमा नभइकन इन्टरनेसनली रिप्रेजेन्ट गर्नुहुन्छ नि तपाईँ जित्छु जे नेपालले जितेपछि जब इन्टरनेसनल जानुहुन्छ इन्टरनेसनल जाने बेला चाहिने कि नेपालको बेला चाहिँ तपाईँले एउटा सही विनर छान्नु पऱ्यो नि त राइट त्यो सही विनर छान्नको लागि त्यति बेला चाहिँ ठिकठाकको मात्रै भए पुग्छ क्या तपाईँको फिजिक यु डोन्ट निड टु हेभ अ फाइन सेप ठिकठाकको मात्रै भयो नि होइन भए पुग्छ क्या त्यही भएर मिसकन्सेप्सन चाहिँ कोही पनि नबस्नु होला अनि जे भने अनि जुन जहिले पनि कम्पिटिटरलाई चाहिँ अनि आफ्नो कम्पिटिटर छन् भने उनीहरूलाई कम्पिटिटर रूपमा नहेर्नु इन्स्टेड के गर्नु भने तपाईँको विकनेस के छ उनीहरू तपाईँभन्दा कुन चिजमा बेटर छ होइन इफ त्यो चिजमा तपाईँहरू ल्याकिङ हुनुहुन्छ भने इम्प्रुभ द्याट थिङ इफ यु आर गुड एट अनि गिभिङ पोज होइन अब फोटोसुट गर्दा तपाईँ पोज दिनु सक्दैन गो अन सर्च इन गुगल होइन कसरी दिने
And then if you aren't good at speaking, improve your speaking. Yeah. So no, don't see anyone as a competitor. Competitor भनेको तपाईको आफ्नो weakness हो. So improve it. हो. So मेन चाहिँ चाहिँ हो दाइ यिनीहरू नै हो होइन लगभग होइन. अनि जहिले एम फर द स्टार्स होइन म त चाहिँ सबलाई त्यही भन्छु एम फर द स्टार्स. जहिले पनि ठुलो नै सोच्दाखेरि चाहिँ अब मलाई चाहिँ ओभर कन्फिडेन्ट नभन्नु होला होइन. सोच्दाखेरि ठुलै नै सोच्नुहोस् अनि त्यसकै लागि वर्कआउट गर्नुहोस्. तपाईँ एटलिस्ट छेउछाउमा पुग्नुहुन्छ क्या त्यसको. एटलिस्ट छेउछाउमा पुग्नुहुन्छ. सो मेरो चाहिँ स्ट्राटेजी त्यो हो त होइन. ज्यादा यति नै भनौँ त सजेसन चाहिँ. अनि हु डु यु लुक अप टु एज यर इन्सपिरेसन हुन्छ नि. अब यस्तो धेरै कुराहरू सुन्यो ग्रुपको आज एक घन्टा सुन्न लाग्यो होइन. सो एकदमै पोजिटिभ खालको कुराहरू हुन्छ नि एकदमै अब अलिकति कन्फिडेन्स खालको कुराहरू. सो इन्सपिरेसन चाहिँ कसलाई मान्छौ आफूलाई अगाडि बढ्नको लागि चाहिँ हु डु यु लुक अप टु? आई डोन्ट रियली हुन्छ नि दाइ म अरूको लाइफस्टाइल फलो गर्ने मान्छे होइन क्या दाइ. मलाई चाहिँ कस्तो थियो भने आई वान्टेड टु चुज दिस फिल्ड होइन. म चाहिँ यो फिल्डलाई आफ्नो बनाउन चाहन्थेँ. सो आई वाज सेल्फ मोटिभेटेड क्या दाइ. अनि बिकज अनि हुन्छ नि अरू देखेर अब इन्सपिरेसन भन्दाखेरि म ऊ जस्तो बन्छु भनेर म आएकै होइन क्या. आई वाज हियर टु बिकम मी क्या दाइ. टु बिकम माइसेल्फ होइन. म चाहिँ अब आई वान्ट बी माइसेल्फ. आई वान्ट बी नो वान होइन. इन्सपिरेसन भन्दा आई एम अ सेल्फ मोटिभेटेड पर्सन. मेरो इन्सपिरेसन चाहिँ मेरो आफ्नो ड्रिम थियो क्या दाइ. त्यति भनौँ अनि. त्यही त. सो यसो अब धेरैले हेरिरहनु भएको छ यस्तो सिम्पल भाषामा बुझ्ने गरी गरेर होइन. कोही मान्छे अब कुनै फिल्ममा सक्सेस हुन चाहन्छ भने अहिलेको लागि भनौँ मोडलिङमा होइन. अहिले यो सायद म्यानहन्टकै इन्टरनेसनल पेजमा आएको हुनाले सो के चाहिँ चाहिँदो रहेछ एउटा यो कुनै पनि फिल्ममा सक्सेस हुनको लागि? एउटा चाहिँ चिज यो चाहिँ म्यानमा मात्र नभइकन दाइ होइन. तपाईँको यो जुनै पनि फिल्डमा काम लाग्छ. इफ यु वान बी अ डक्टर, इफ यु वान बी अ इन्जिनियर होइन, इफ यु वान बी एन इन्जिनियर, इफ यु वान बी अ मोडल, इफ यु वान बी एन एक्टर, त्यो चिजमा चाहिँ तपाईँ होइन जुनसुकै फिल्डमा क्या फर्स्टमा चाहिँ तपाईँ जुन चिजमा हात हाल्दै हुनुहुन्छ होइन त्यो चिजमा चाहिँ तपाईँ कन्फिडेन्ट हुनु पऱ्यो. फर्स्टमा चाहिँ तपाईँ त्यो चिजमा कन्फिडेन्ट हुनु पऱ्यो. अनि त्यो चिजमा त्यो फिल्डमा लाग्नुको लागि के चिजहरू तपाईँलाई आउनुपर्छ या तपाईँले सिक्नुपर्छ जे होइन. अब इभन इफ इफ यु वान बी अ डक्टर दाइ तपाईँ के गर्नुपर्छ डक्टरको लागि. तपाईँको पढाएर मात्र हुँदैन क्या. यु निड टु बी प्यासनेट अबाउट इट पनि क्या. तपाईँ आफू पनि प्यासनेट हुनु पऱ्यो नि. जस्ट लाइक अनि तपाईँ इफ यु वान बी एन एक्टर होइन तपाईँ के गर्नु पऱ्यो. अनि एक्टर बन्नको लागि यु निड टु लर्न एक्टिङदेखि लिएर प्रेजेन्टेसनको कुराहरूदेखि लिएर अनि सेम लाइक इन मोडलिङ पनि दाइ. मोडलिङ पनि ग्ल्यामरमा थियो. इफ यु आर अ मोडल वाट आर द क्वालिटिज द्याट मेक्स यु मोडल होइन. द क्वालिटिज के छ मोडल बन्नको लागि क्वालिटिज. अनि त्यो चिजमा वर्कआउट गर्नु पऱ्यो. अनि फर्स्टमा चाहिँ त्यो चिजमा कन्फिडेन्ट हुनु पऱ्यो तपाईँ. एन्ड देन तपाईँलाई यो अब के चाहिन्छ यु निड टु वर्कआउट अन इट के दाइ. जुन चिज जुनैसुकै फिल्ड होस् दाइ इन्जिनियरिङ फिल्ड होस् होइन यु निड टु बी कन्फिडेन्ट एन्ड वाट यु निड टु डु अन दोज थिङ टु एचिभ इट क्या. त्यो चिजमा चाहिँ वर्कआउट गर्नु पऱ्यो. सिम्पल एज द्याट दाइ. इट्स हार्ड होइन दाइ बट इट्स नट इम्पोसिबल क्या दाइ. जस्ट डिसिप्लिन पनि हुनु पर्यो होइन. लाइक आफूले के सोचेको छ त्यो अनुसारको फेरि कतिजनाले चाहिँ मेरो यस्तो राम्रो फिजिक भइदियोस् भन्ने चाहिँ चाहन्छन् तर त्यो अनुसारको फेरि वर्कआउट गर्न चाहिँ खोज्दैनन् के. एक्ज्याक्टली त यस्तो हुन्छ है. मेन कुरा चाहिँ होइन वर्कआउट भन्दा नि इट्स प्रपर डाइट पनि हो. फेरि तपाईँको डाइट मिलेन भने यो वर्कआउट इज हुन्छ नि नथिङ क्या दाइ. इभन म मेरो आफ्नै कुरा गर्दाखेरि होइन स्टार्टिङमा मैले 2012मा आफ्टर 12को ठ्याक्क मिडतिर मैले स्टार्ट गरेको थिएँ फिजिक एट द टाइम. अनि म चाहिँ स्टार्ट गर्दा आई वाज भेरी लिन गाई दाइ त्यति बेला होइन. अनि 2012देखि 2013सम्म के अरे जिम लगातार गर्दाखेरि नि आई वाज नट गेनिङ मसल्स होइन. वर्कआउटमा पुरा गर्थेँ क्या. जिम गर्थेँ पुरा आफ्नो त्यो सबै वर्कआउट गर्दाखेरि बट मेरो राम्रोसँग ग्रोथ नै भइरहेको थिएन क्या. अनि 2013 पछि आई रियलाइज कि 14तिर मेरो डायट मिलिरहेको छैन फिल भयो क्या मलाई. किनकि हाम्रो त्यसलाई ट्रेनर क्या जिममा. अब म त नर्मली वेट गेन मात्र गर्न गएको थिएँ खासमा. अनि देन डाइट नमिलेर मेरो खास त्यो राम्रो नभएको रहेछ क्या. त्यो हामी लाइक फिजिक प्रपर पाएँ. देन एन्ड वेन आई न्यू अबाउट द डाइट होइन जिम अनुसार डाइटहरू मिलाएर खान थालेपछि एन्ड देन अनि क्यालिस्थेनिक्स एक्सर्साइज पनि गर्थेँ कि म. त्यसले गर्दा चाहिँ मेरो एउटा फाइन ट्युन आउँछ क्या. जस्ट लाइक त्यही पनि हो क्या दाइ. जसले पनि जिम गर्दाखेरि एउटा डाइटमै आफूले वर्कआउट गरेपछि आफ्नो डाइट चार्ट चाहिँ बनाउने एउटा प्रपर डाइट चार्ट. त्यसले गर्दाखेरि चाहिँ तपाईँको मसल्स छिटो राम्रोसँग ग्रो हुन्छ क्या दाइ. जसलाई पनि त्यही हो सजेसन.
सो अब कोही होइन अब यो आफ्नो बडी बनाउने अथवा हुन्छ नि अब अलिकति ग्रुमिङको कुराहरू छ, सो कोही तपाईँसँग चाहिँ अब रिच आउट गर्न चाहन्छ होइन भने के कसरी चाहिँ लाइक वुड यु गिभ अ टाइम, त्यो कोही मान्छेले त्यस्तो सजेसन माग्दै हुनुहुन्छ अब तपाईँलाई चाहिँ मेरो मेन्टर बनिदिनुहोस् भन्यो भने चाहिँ वुड यु बी इन्ट्रेस्टेड? एक्ज्याक्टली दाइ, मलाई यो खास नयाँ चिज त होइन दाइ, मलाई चाहिँ कतिजनाले हायर पनि गर्न खोजिरहेको छ एज अ ट्रेनर पनि होइन, बट देन म चाहिँ आफ्नो उनीहरूलाई चाहिँ सजेसन चाहिँ दिन्छु होइन, बट एट द सेम टाइम मैले भ्याइ चाहिँ रहेको छु उनीहरूलाई पर्सनली ट्रेन गर्न होइन। अब म जिम आफै पनि जाँदाखेरि मेरो यहीँ के अरे यहीँ नजिक हो कि मेरो यहीँ घरबाट नजिक हो। देन जब म जाँदाखेरि पनि वेन आई स्टार्टेड डुइङ माई वर्कआउट एन्ड लट अफ पिपल आएको छैन दाइ तपाईँ कस्तो सेप कसरी भयो, हाउ क्यान यु मेक इट भनेर म उनीहरूलाई सजेसन चाहिँ दिन्छु त्यति बेला होइन। बट पर्सनल ट्रेनिङ चाहिँ मैले गरिनँ बिकज आई हेभ सम अफ माई ओन वर्क्स टु डु होइन। त्यही भएर म सजेसन चाहिँ दिन्छु यसरी गर, यसरी गऱ्यो भने चाहिँ अलिक बेटर हुन्छ भनेर भन्थेँ क्या म चाहिँ। स्टिल अहिले हाम्रो अहिले लकडाउनले गर्दाखेरि जिम बन्द भइरहेको छ, गइरहँदाखेरि अब सबजनाले प्रायः सोध्नै हुन्छ क्या, अनि कतिजना चाहिँ ट्रेन गराउनु भनेर भन्छन्। एन्ड देन इभन फेसबुकमा मेसेजहरू हुन्छ ट्रेन गराउनु मलाई पर्सनली तपाईँ कस्तो बडी चाहियो भनेर भन्नुहुन्छ होइन। कहिले त खुसी लाग्छ तर यसले, बट म चाहिँ अब जिममा हुँदाखेरि चाहिँ नलेज चाहिँ अब बाँडिदिन्छु, म आफूलाई आएको नलेज चाहिँ म त्यतिकै दिइदिन्छु कि उनीहरूलाई। सो व्हाट आर योर फ्युचर प्लान्सहरू चाहिँ अब? अब मैले चाहिँ अब टु बी अनेस्ट दाइ मोडलिङ लाइक ग्ल्यामर फिल्डमै दिइसक्यो होइन। अब अहिलेसम्म चाहिँ होइन म चाहिँ यो ग्ल्यामर फिल्ड नै कन्टिन्यू गर्छु भनेर सोच्छ कि आगामी दिनमा अब लेट्स सी अब दाइ के हुन्छ। अब योभन्दा अझै बिग प्लान्सहरू छ है। अब हेरौँ अब लकले साथ दियो या आफ्नो हार्डवर्क को रङ आयो भने दाइ अभियसली यो फिल्डमा म अझै माथि लिएर जान खोज्छु। अनि मेन चिज चाहिँ एउटा मेन एम चाहिँ एउटा मेल मोडलिङ इन्डस्ट्रीलाई चाहिँ एउटा एकदम माथि लेभलमा पुर्याउनु मन छ क्या मलाई चाहिँ, मेरो आफ्नो पर्सनल वेमा त्यो गर्नु मलाई चाहिँ। लास्टमा एनी एडभाइस जसले हेरिरहनु भएको छ अथवा हुन्छ नि अब एस्पायरिङ अब म्यान हन्टमा पार्टिसिपेट गर्ने अब क्यान्डिडेट्सहरू पनि हुन सक्नुहुन्छ, सो एनिथिङ द्याट यु लाइक टु से? सरी द्याट सो लास्ट अब हामी लगभग हाम्रो यो प्रोग्रामको चाहिँ अन्तिमतिर आइसकेका छौँ कि, सो डु यु वान्ट टु से एनिथिङ लास्टमा चाहिँ अहिले जसले हेरिरहनु भएको छ होइन, आफ्नो वेल विसरहरू हुन सक्नुहुन्छ होला अथवा यो म्यान हन्ट इन्टरनेसनल नेपालमा पार्टिसिपेट गर्ने एस्पायरिङ मोडलहरू हुनुहुन्छ होला होइन, सो एनिथिङ द्याट यु वान्ट टु से लास्टमा? फर्स्टमा चाहिँ आई वुड लाइक टु थ्याङ्क म्यान हन्ट जसले चाहिँ मलाई एउटा अपर्च्युनिटी एउटा प्लेटफर्म प्रोभाइड गरिदिनु भयो। एन्ड देन माई फ्यामिली श्रीनाथ सक्दिधाम परिवार एन्ड माई फ्रेन्ड्सहरू, एन्ड देन टु द भ्युवर्स होइन, इफ यु आर रियली इन्ट्रेस्टेड इन मोडलिङ अर एनिथिङ होइन, एक्टिङदेखि लिएर तपाईँको जुन चिजमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ चाहिँ फर्स्टमा चाहिँ तपाईँ वाट यु वान बी तपाईँ त्यो सेट गर्नुहोस्। अनि त्यसको लागि सेट गरेपछि अब त्यसको लागि के चिज छ तपाईँले के चिजमा वर्कआउट गर्नुपर्छ त्यो चिजको लागि यु फाइन्ड इट द्याट एन्ड देन यु मेक इट द्याट क्या तपाईँ नलेज चाहिँ आफ्नोतिर लिनु एन्ड देन यु एक्सप्रेस इट के एक्सप्रेस जहिले पनि प्रेजेन्ट गर्नु होला, प्रेजेन्ट गर्नु होला। सो इन्टरनेट कनेक्सनले गर्दाखेरि चाहिँ अड्किन पुगेको छ। हेलो त्यही त त्यो स्लो इन्टरनेट कनेक्सनले गर्दाखेरि चाहिँ अलिकति इन्टरप्सन भएछ त। ठिकै छ, लास्ट फाइनल वर्ड्स नेटमा। सो सरी
लास्ट फाइनल वर्ड्स अब ध्रुव अब सकिन लाग्यो हाम्रो ए हस् फाइनल वर्ड्स ओके दाइ के भन्छु भने अलवेज बी पोजिटिभ आफ्नो गोल्सहरूमा चाहिँ जहिले पनि पोजिटिभ हुनु होला अनि एन्ड नेभर लुक एनी वान एज अ कम्पिटिटर द बिगेस्ट कम्पिटिसन इज यु यर सेल्फ अनि जतिजनाले हेरिरहनु भएको छ लाइभ थ्याङ्क यू सो मच फर सपोर्टिङ यही भन्न चाहन्छु दाइ म अहिलेलाई चाहिँ थ्याङ्क यू सो मच ध्रुव तपाईँले यस्तो राम्रो राम्रो कुराहरू आज गरिदिनु भयो होइन अब यस्तो सायद व्यस्त हुनुहुन्थ्यो होला अथवा आफ्नै घरमा अरू पनि कामहरू गर्नुपर्ने थियो होला होइन मुभिजहरू हेर्नुपर्ने थियो होला तर पनि यसरी 1 घन्टा आफ्नो हामीलाई दिनुभयो सो अनि तपाईँले जे सोच्नु भएको म्यान भएपछि यति रेस्पोन्सिबिलिटी त बन्छ त्यही त अब तपाईँले जे गर्दै हुनुहुन्छ सो हाम्रो सपोर्ट पनि रहि नै रहन्छ होइन सो एकअर्कालाई हेल्प गर्दै हामी अगाडि बढ्ने हो सो लेट्स ड्रिम फर बिग ध्रुवले भने जस्तै होइन एटलिस्ट तारासम्मको सोचेर हामीले त्यो अनुसारले वर्कआउट गऱ्यो भने एटलिस्ट कस्तो मुनसम्म होइन टार्गेट त्यो हाम्रो स्टेप चाहिँ नपुग्ला सो थ्याङ्क यू सो मच ध्रुव आइदिनु भयो सो अब अहिलेको लागि अब हामी छुट्टिनु पर्छ है त हस् दाइ ल थ्याङ्क यू दाइ थ्याङ्क यू सो मच ल अब लास्टमा फेरि पनि त्यो अगाडिको भिडियो हामी प्ले गर्छौँ अनि त्यसपछि वी विल बी अब आजको लागि हाम्रो सकिन्छ सो भोलि पनि हामी आउने नै छौँ यही बेला 2 बजेतिर अनि अर्को म्यानहन्ट अब को आउनुहुन्छ त्यो तपाईँले कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुन्छ तपाईँलाई चाहिँ को चाहिँ हेर्न मन छ भन्ने कुराहरू सो अहिलेको लागि म मोइन बिदा हुन्छु सी यू टुमोरो This is me. They say preparation is the key to success. And so, I prepare. Me, a city boy, born and bred, and I wouldn't pretend otherwise. This is my home, the city of temples. From the country of utmost faith, culture, and diversity. Nepal truly is a symphony of 1,000 voices and cultures with perfect harmony. But you don't have to hear me say. And I want to ask you about Nepal. Why Nepal? Why you choose Nepal to visit? Well, Nepal has been a long time, kind of a dreamland for us. We have been traveling in Southeast Asia. We've been traveling in Sri Lanka, for example. But we have heard many good things about Nepal. Nepalese people, Nepalese food. It's an amazing landscape here, mountains and everything. So now we finally had a good time to come to Nepal for about 30 days. Among all the countries around the world, why choose Nepal to visit? Well, we are in a 1-year trip, so we are going to visit many countries in Asia. Yeah. But Nepal for us was a must, something we cannot miss, because we love mountains, trekkings, we love beautiful landscapes. Yeah. We wanted to visit so many things here.